From Giving Back Studio, this is Giving Back Podcast, and I'm your host, Saroj Lamisani. All right, welcome to Giving Back Podcast. Another episode with a lot of energy. र सबैजनालाई वेलकम गर्न चाहन्छु यो एपिसोड यो बसाइ अलिकति चाहिँ स्पेशल लागिरहेको छ आई थिङ्क यु विल फाइन्ड इट स्पेशल एज वेल लागिरहेको होला सधैँ म भर्चुअल दुनियाँमै गेस्टसँग उपस्थित हुने मान्छे आज चाहिँ लोकली प्रेजेन्ट भएको छु मसँग हुनुहुन्छ सञ्जीव आई थिङ्क वी डिड आवर फर्स्ट पोडकास्ट अन न्युयोर्क How is New Yorkers' lifestyle? Isn't that true? Yep. That was a fantastic podcast we did. You know, हामीले न्युयोर्कमा बस्दा कस्तो हुन्छ भन्ने एक्सपिरियन्सको आधारमा एउटा पडकास्ट गरेको थियौँ त्यसमा चाहिँ भिडियो थिएन र द फर्स्ट टाइम आई थिङ्क हामी फर्स्ट टाइम चाहिँ यसरी भिडियोमा आइरहेको छौँ फिलिङ अ लिटल बिट डिफरेन्ट overwhelming and let's see how it goes. Let's do it, okay? Oh, definitely, yes. So how is your day going? So how is your lifestyle these days? And how you find yourself different from that episode to now, where right now we are in front of camera, we are in front of mic, and all these experiences. Little different. Looks complicated, kind of little complicated, but still, it's a different experience. How do you feel about it? Yeah, about अलि better the feel भएको छ हामीले यसमा गिभिङ ब्याक पडकास्ट जसरी हामीले स्टार्ट गरेको थियौँ त्योभन्दा हामी वी आर प्रोग्रेसिङ एन्ड हाम्रो अडियन्स पनि ग्रो भइरहेको छ we invited our guest धेरै गेस्टहरू हाम्रो सोमा आइ पनि सक्नु भएको छ त्यस कारणले आई सी अ डिफरेन्ट भाइब्स डिफरेन्ट एनर्जी इन डुइङ दिस Well, yeah, definitely, yes. Podcast को स्टार्टिङ गर्दै जाँदाखेरि धेरै क्वेसनहरू आयो आई थिङ्क पर्सनल लेभलबाट पनि धेरै क्वेसनहरू आयो बिकज इट्स कम्प्लिट न्यू नट न्यू बट इन कन्टेक्स्ट अफ वो वी आर टार्गेटिङ आवर अडियन्स इट is new. I think I want to let's start podcast going to listen I know कसरी सुन्ने हो कहिले सुन्ने हो and let's talk about that a little more. All right, podcast अब कसरी सुन्ने भन्ने एन्सर चाहिँ म आइम नट एक्सपर्ट हैन तर बेस्ड अन माई एक्सपिरियन्स हाउ आई लिसन पडकास्ट भन्ने कुराको आधारमा चाहिँ मेबी यु क्यान अल्सो डु द्याट भन्ने कुरा चाहिँ गर्न सकिन्छ न्युयोर्कमा बसिरहँदा यो 3-4 वर्ष बसिरहँदा धेरै टाइम चाहिँ यति क्राउडमा पनि एक्लै टाइम स्पेन्ड हुन्छ जस्तै कम्युनिटी होइन ट्रेनमा यताबाट उता जानुपर्ने हुन्छ कलेजहरू जानुपर्ने हुन्छ इभन काममा पनि एक्लै जस्तै हुन्छ एक्लै मतलब एक्लै त हुँदैन मानिसहरू हुन्छ होइन साथीहरू त हुन्छ तर यु हेभ अ लट अफ टाइम द्याट यु क्यान हुन्छ नि लिसन टु समथिङ मेबी म्युजिक एनिथिङ सो त्यो बिचमा चाहिँ मैले आफैले एउटा 1-2टा पडकास्ट चाहिँ रिलिजियसली फलो गरेँ जस्तै अब जो रोगन पडकास्ट अफकोर्स होइन त्यसपछि अब कम्प्युटर साइन्ससँग नि हल्का इन्ट्रेस्ट भएको कारणले लेक्स फ्रेडम्यानको एआई पडकास्टहरू त्यस्तै अब हुन्छ नि ड्यान ह्यारिस स्याम ह्यारिसको पडकास्टहरू देयर आर मेनी गुड स्टफ Yeah, and I think podcast varies in its categories too. Like right now, I think it's more of a conversational podcast, which I love to do, but at the same time, I feel a little different. Better experience when you said, I love to ask questions, but at the same time, I think it's more engaging when we have conversation between us. I think between two parties. How do you differentiate these two categories? And राइट अब इन्टरभ्यू पडकास्ट चाहिँ हामीले टिभीमा पनि देखिरहेको सोजहरू जस्तै अब नेपालमै भन्ने हो भने एकदम रिलेट गर्नको लागि इजी भनेको अब फायर साइड जस्तो प्रोग्रामहरू र रिसेन्टली तमसुमा ज्योतिर्गमयहरू यस्तो पडकास्टहरू इन्टरभ्यू काइन्ड अफ पडकास्ट भयो होइन हुन्छ यो पडकास्टको फर्मेट नै भयो तर कन्भर्सेसन पडकास्टको नै आफ्नै एउटा ब्युटी छ होइन यसमा चाहिँ अब इन्फर्मल भएर आफ्नो पोइन्ट अफ भ्यूहरू राख्न पाइयो मोर इन्फर्मल भएको कारणले मान्छेहरू पनि इजी गोइङ हुन्छ होइन सो डिफ्रेन्ट काइन्ड अफ अडियन्सको एक्सपेक्टेसनमा नि यसमा डिपेन्ड हुने भएको कारणले बोथ हेज इट्स प्रोज एन्ड कन्स अनि त्यसको इट्स अल अबाउट द मुड अफ अडियन्स what they expect and what they get. Let's talk about Giving Back podcast. We're already on 16th episode and why is it different than other shows? Nice. होइन हामीले इनिसियली पडकास्टको आइडिया 2018मा जसरी हामीले सोचेर स्टार्ट गऱ्यौँ त्यो बेलामा चाहिँ
हामीले भिडियो गर्ने सोचेको थिएनौँ र अहिले पनि हामीले भिडियो गर्ने प्लानमा थिएनौँ होइन. पडकास्ट इज अल अबाउट लिसनिङ टु अडियो कन्टेन्ट. तर हामी नेपाली अडियन्सहरू चाहिँ मोस्टली युट्युबमा हुनुभएको कारणले युट्युबमा आउनु पनि इट वाज इम्पोर्टेन्ट फर अस. र जुन मोटिभेसनमा हामी पडकास्ट स्टार्ट गऱ्यौँ होइन. जस्ट अब आफूले चाहिँ यो नयाँ ठाउँमा आएर नयाँ कुराहरू सिकिरहँदाखेरि आफू ग्रो भइरहँदा वाइ नट टु सेयर द्याट इन्फर्मेसन अर एनिथिङ द्याट माइट बी इम्पोर्टेन्ट फर आवर कम्युनिटी भन्ने मोटिभेसनमा चाहिँ वी स्टार्टेड अ पडकास्ट. Yeah, definitely. Remote podcasting गर्न पनि I think we did a good initiation. I think it's a good idea that we initiated to do remote podcasting, and it has been very successful. We can proudly say that. Right? Yep. We have been getting a lot of positive feedbacks. And still we're learning. We're a learner, but the way we initiated and the way we got response is really engaging. र यसमा चाहिँ म अर्को कुरा चाहिँ के पनि एड गर्न चाहन्छु भने the experience of inviting guests and podcasts. How was that? It's different, isn't it? Yeah. Like you have to invite guests. You have to make sure the internet connection is good. They have a proper equipment. I mean, obviously mobile phone सबै कुराहरू त हुन्छ नि, तर Zoom अथवा अन्य Skype like विभिन्न टुल्सहरू अनलाइन टुल्सहरूमा पनि हाम्रो गेस्ट जो आउँदै हुनुहुन्छ उहाँहरू पनि आफू पनि युज टु हुनु पर्यो. And we have to make sure they feel secure. Exactly. Yeah, I mean, यसमा चाहिँ I think Saroj did a pretty good job inviting guest. अनि गेस्टलाई रिच आउट मात्र होइन कि actually bring them into our shows. Yes. And you did a pretty good job. त्यसमै अब it was different experience for both of us होइन. हामीले अब यो COVID-19 को क्राइसिसमा पनि रिमोट पडकास्ट गरौँ न त भन्ने सोचले यो गऱ्यौँ. रिमोट पडकास्ट हामीले त्यो गऱ्यौँ होइन. तपाईँहरूले हामीलाई फलो गरिरहनु भएको छ र रिमोट पडकास्ट गर्दा चाहिँ देयर इज अ भेरी इन्ट्रेस्टिङ एक्सपिरियन्स होइन. अब यो इन्टरनेटमा भनौँ न एउटा जुमको माध्यमबाट हामीले इन्भाइट गरिरहेको थियो होइन. हाउ वाज द्याट? देयर वाज एक्चुली एउटा इन्सिडेन्ट यस्तो थियो, हामीले एकदमै दुःख मान्यौँ. राजवल्लभ कोइरालासँगको एउटा पडकास्ट थियो. वाट ह्यापन देयर? Oh yeah, it was a terrible experience for me. I think technology राम्रो पनि कुरा हो. It has a lot of advantages, होइन. But at the same time, you have to be in that moment when you feel like it's an accident. I agree. That's an accident for your life. You know, it's going to be a story for your life. Yeah. I invited Rajwallabh Koirala. One I invite Koirala. So I think the show was going really well. र रेकर्ड भइसकेपछि त्यो सबै मैले प्रिमियर प्रोमा हाल्दाखेरि सबै सुन्ने क्रममा चाहिँ I noticed I didn't have audio. Now, imagine I have my interview recorded and I'm excited to hear that. But at the end of the day, I know I don't have audio. Have the audio. So it really sucks. यो भन्दा पेनफुल मोमेन्ट मलाई के भयो भन्दाखेरि I had to let him know that I didn't get proper audio. Yep. एक्ज्याक्टली. यो हेर्दा यति इजी देखिन्छ होइन. जस्तो अब जुमबाट गऱ्यो भने अथवा कुनै एउटा भिडियो स्ट्रिमिङ प्लेटफर्मबाट गऱ्यो भने एकदमै इजी देखिन्छ. बट त्यो अन्डरलाइङ टेक्नोलोजी चाहिँ अलिक बढी च्यालेन्जिङ पनि हुन जाँदो रहेछ. जस्तै अब हामीले यति राम्रो भिडियो क्वालिटी आएको छ होइन. अब कन्टेन्ट पनि एकदमै राम्रो थियो. बट एट द एन्ड अफ द डे सबै हुन्छ नट्स एन्ड बोल्स भन्छ नि. नट्स एन्ड बोल्स कस्नै पर्ने क्या. I'm very grateful. Like Rajwallabh Jireji, not only he understood what happened technically, but he also gave me some advice and suggestions that I'm taking it very seriously, and I'm hopefully as a host I get to improve on those factors and make it even better in the future. What do we expect out of this? I mean, you गर्नु त गइरहेको छौँ होइन. अब पडकास्ट भनेर गरिरहेको छौँ. एक्चुअली पडकास्ट नै के हो? What do you think podcast is about? I think expectations भन्नाले we're in a way our guests they are mentoring people, isn't it? Like I think even आफैले एउटा अनौठो experience when I'm interviewing people, I'm just a mediator जस्तो लाग्छ. I'm just asking questions, like not in a way that I'm expert, but asking questions. Questions सोध्ने बित्तिकै गेस्टहरूले जुन जवाफ दिनुहुन्छ नि त्यो चाहिँ not only audience, like म आफैको लागि पनि म गेस्ट भइकन पनि I'm learning from them while on the show. Yeah, I agree. Isn't it? Like I think अनि हाम्रो सो ओभरअल सोको मोटिभ पनि यही हो कि that कुनै पनि गेस्टले
उहाँहरूको एक्सपिरियन्सबाट दिने जवाफले एभ्रिबडी फ्रम अल ब्याकग्राउन्ड सबैले कुनै न कुनै हिसाबले एउटा बेनिफिट रिटर्न पाइरहनु भएको छ भन्ने कुरा. इट्स अल अबाउट कम्युनिकेसन. अलवेज लाइक यो त एउटा फास्टेस्ट वे अफ कम्युनिकेसन भन्छु. सायद कुनै बेला we had to be on the set, I had to go on the set of particular television or particular media house and invite guests. तर यो त remotely गर्दा पनि it's a fastest way of communicating with people and learning from them. Yeah. Their expertise. Sanjib ले कस्तो feel गरिरहेछ? How do you feel about I think we are doing pretty good हैन. अब पडकास्ट चाहिँ के हो? अब तपाईले हामीलाई युट्युबमा हेरिरहनु भएको छ हैन. तर हामीले चाहिँ युट्युब मा हाल्नको लागि पडकास्ट बनाइरहेको होइन कि. जस्ट तपाईहरु युट्युबमा हुनुभएको कारणले युट्युबमा पनि हाल्नुपर्ने एउटा काइन्ड अफ सिचुएसन भनौँ न. तर यो हुन चाहिँ एउटा अडियो कन्टेन्ट हो हैन. पडकास्ट पनि एउटा नयाँ वर्ड छ. हामी अब तपाईले नेपालमा हेरिरहनु भएको छ भनेदेखि पडकास्ट इज इटसेल्फ अ न्यू वर्ड. के हो त पडकास्ट भनेको? पडकास्ट चाहिँ एउटा ब्रोडकास्ट गरिएको. पहिला अब तपाईले रेडियोमा एफएममा सुन्नुभएको कन्टेन्ट चाहिँ इन्टरनेटमा आइरहेको छ हैन. भने त्यो इन्टरनेटमा आइरहेको पडकास्ट यो एप्पलले गरेको एउटा ब्रेक थ्रु भन्छु म चाहिँ हैन. ब्रेक थ्रु टेक्नोलोजी भन्छु. जस्तै एप्पलले चाहिँ अडियो कन्टेन्टलाई आफ्नो डिभाइस मार्फत पर्टिकुलरली आइपड मार्फत चाहिँ डिरेक्टली अडियो कन्टेन्ट चाहिँ ब्रोडकास्ट गरेको जसरी इन्टरनेटको माध्यमबाट अडियन्ससम्म पुर्याउने भएको कारण यो पडकास्ट भन्ने टर्म चाहिँ आएको. र जहाँसम्म युट्युबमा हामीलाई हेरिरहनु भएको छ भनेदेखि युट्युबमा अरू भेट्नुहुने अरू कन्टेन्ट भन्दा यो अलिक डिफ्रेन्ट हुनसक्छ, अलिक इन्गेजिङ नहुनसक्छ भिडियो हेर्दाखेरि चाहिँ. तर यो मटेरियल चाहिँ अडियो मात्र सुन्नको लागि जस्तै अब तपाईँ कलेज जाँदै हुनुहुन्छ, माइक्रोबसमा चढ्दै हुनुहुन्छ भनेदेखि यु माइट एक्चुली डाउनलोड आवर अडियो कन्टेन्ट र बाटोमा चाहिँ तपाईँ त्यो रेडियो सुने जसरी एउटा क्लिन कन्टेन्ट भनौँ न. एफएम त अलिक झारझार आउँछ होइन. एकदमै टेक्निक यो के भन्छ यसलाई इन्जिनियरिङमा चाहिँ डिजिटल सिग्नल भन्छ है. सो त्यो आउने भएको कारणले पडकास्ट भन्ने कुरा आएको. विदेश आउनु चाहिँ फर्स्टमा रहर हुन्छ. विदेश आएपछि अब नेपाल कसो जाने भन्ने अर्को रहर हुन्छ कि विच इज मोर च्यालेन्जिङ देन आउनु होइन. अब यस अर्थमा चाहिँ हामीले गेस्टहरू जसलाई बोलाइरहेको छौँ उहाँहरूले चाहिँ पहिला विदेश आएर केही सिक्नु भएर काम गरेर फेरि ब्याक नेपाल हुनुभएको छ र नेपालमा पनि केही एउटा कन्ट्रिब्युट गर्नु भएको छ होइन. त्यस अर्थमा चाहिँ हामीले उहाँहरूसँग पर्टिकुलरली त्यो एक्सपिरियन्स सुनेर हाउ वी क्यान प्लान एन्ड डु आवर होमवर्क टु गो ब्याक होम अर टु डु समथिङ फर द कम्युनिटी भन्ने कुरा चाहिँ एउटा जेस्चर पाउन सक्छौँ कि त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, भ्यालुएबल हुन्छ, काइन्ड अफ इन्डिरेक्ट मेन्टरसिप पनि हुन्छ. त्यो चाहिँ यो गिभिङ ब्याक पडकास्टले एउटा मिडियम जस्तो भनौँ न. अब जस्तो हामीले पहिला सुन्यौँ हाम्रो सुमनजीसँग होइन, त्यसपछि अमन प्रतापजीसँग नि सुन्यौँ. उहाँहरू पनि विदेश आउनुभएको थियो र पछि जानुभयो होइन. भने हामी अहिले विदेशमा भएको अवस्थामा छौँ भने उहाँहरूसँग सुनेर उहाँहरूको फिल्डसँग हाम्रो फिल्ड रिलेट नहोला होइन. तर हामीले एउटा होमवर्क गर्ने एउटा स्पेस चाहिँ पाउँछौँ योहरू सुनेर, हाम्रो काम, हाम्रो प्रोजेक्ट, हाम्रो अडियो कन्टेन्टहरू सुनेर. सो अब पडकास्ट भनेर यति हल्ला गरिरहेको छौँ होइन. अब पडकास्ट हेर्दा एकदमै इजी भए पनि गाह्रो पनि छ. तर यति इजी छ कि तपाईँले अहिले राइट नाउ नै सुरु गर्न सक्नुहुन्छ क्या. जस्तै अब तपाईँले आफ्नो एउटा भोइस मेमोमा गएर, भोइस रेकर्डरमा गएर आफ्नो फोनमा एउटा केही रेकर्ड गर्नु भएर त्यो एउटा इन्टरनेटमा चाहिँ ब्रोडकास्ट गर्नुभयो अथवा पब्लिस गर्नुभयो भनेदेखि द्याट्स अ पडकास्ट. अब कन्टेन्टमा के हाल्ने द्याट्स यु हेभ अ फ्रिडम. एन्ड आई थिङ्क मैले अर्को नोटिस गरेको कुरा चाहिँ आफ्टर being here with this 16 episode and it's a success, already is success. तर नोटिस गरेको कुरा के हो भने a lot of professors, a lot of good people, like अब जस्तो मिसेल ओबामाले पनि आफ्नो पडकास्ट स्टार्टिङ गरिसक्नु भएको छ. अब यो सबै हेर्दाखेरि चाहिँ इट क्यान गो इन्टु डिफ्रेन्ट वे होइन. प्रेजेन्टेसन वाइज हेर्ने हो भने you can make it as informative as possible, or you can make it as entertaining as possible while giving back, while giving valuable information, like if I'm a professor, if I'm an expert in technology, computer science, I can have my own show in tech and I can talk about computer science and software engineering or hardware or whatever globally technology ma bhayeko advancement kuraharu मैले गर्न सक्छु. And I think it will give back various informations to the learner.
students or Right. scholars. So there's a word, actually there's a saying, कसैले भनेको थियो मलाई एक्ज्याक्टली त्यो मान्छेको नाम चाहिँ थाहा भएन, तर पडकास्ट इज काइन्ड अफ पाइरेट रेडियो. पाइरेट भनेको थाहा बुझ्नुहुन्छ नि, पाइरेट रेडियो इट्स लाइक मसँग एउटा कन्टेन्ट छ होइन, म नट नेसेसरीली म मिडिया पर्सन हुनु जरुरी छैन पडकास्ट भन्नको लागि चाहिँ. तर म एउटा कुनै प्रोफेसनमा एक्सपर्ट छु भनेदेखि आई क्यान मेक माई पडकास्ट, स्पिक समथिङ अबाउट इट, अनि पब्लिस गरेपछि त्यो कम्युनिटी भन्छ नि, एउटा प्रोफेसनल कम्युनिटी हुन्छ नि, जस्तै अब कम्प्युटर साइन्स अथवा डिजाइनर होइन, अथवा कुनै एउटा भनौँ न कुनै पनि भनौँ न ब्युटी फ्यासनको पनि पडकास्ट हुनसक्छ, फुडको पडकास्ट हुनसक्छ. तपाईँ जस्ट बोल्नु पऱ्यो कि तपाईँको एक्सपर्ट के हो होइन, त्यसमा चाहिँ तपाईँले आफ्नो कुराहरू चाहिँ फ्रिडमको साथ राख्न सक्नुहुन्छ. कुनै एउटा यसलाई रेडियो प्रोग्राम जस्तो अथवा फर्मल बााउन्ड्रीभित्र डिसिप्लिनमा नबसिकन पनि तपाईँ आफ्नो म्यासेज कन्भे गर्न सक्नुहुन्छ. एन्ड मच डिफ्रेन्ट देन युट्युब भिडियो. युट्युब भिडियो चाहिँ अब ल म भिडियो नै हेर्छु भनेर इन्गेज भएर बस्नु पऱ्यो नि त होइन, भिडियो हेर्नुको लागि त तपाईँ प्रिपेयर हुनु पऱ्यो. तर पडकास्टमा एउटा फ्रिडम के हुन्छ भने त्यो बजाएर तपाईँले मल्टिटास्किङ गर्न सक्नुहुन्छ, गाडी चलाउन सक्नुहुन्छ होइन, जे पनि गर्न सकिन्छ, घरमा किचनमा काम गर्न सकिन्छ. And the other thing, like I already told, कि मैले नोटिस गरेको कुरा चाहिँ के हो भने the more you have research about a particular subject that you're speaking, it's not only gonna make your show better, it's gonna help your audience too. मैले 20 मिनटको सोमा म जस्तो पनि प्रोग्राम प्रड्युस गर्न सक्छु. 20 मिनटभित्र मैले एउटा मान्छेको जस्ट लाइफस्टाइल मात्रै, एउटा डेली लाइफस्टाइल मात्रै कभर गर्न पनि सक्छु भने within 10 minutes I can cover a lot of content. Yep. That is gonna be very helpful. 20 मिनट सुन्दाखेरि कस्तो खालको कन्टेन्ट सुनेर इट्स लाइक इन्भेस्टमेन्ट होइन, टाइम इन्भेस्टमेन्ट नै हो नि त अडियन्सको लागि त हो. अनि अझै इन्ट्रेस्टिङ कुरा चाहिँ म चाहिँ के कुराले अलि फेसिनेट भयो भनेदेखि फिजिक्सको प्रोफेसरहरूको आफ्नो पडकास्ट छ कि. इमेजिन ह्याभिङ अ फिजिक्स प्रोफेसर ह्याभिङ देयर पडकास्ट होइन. उहाँहरूले चाहिँ पडकास्टमा चाहिँ फिजिक्सको बारेमा कुरा गर्ने र फिजिक्सको स्टुडेन्टहरूले त्यो पडकास्ट सुन्ने भने कति इन्ट्रेस्टिङ हुन्छ त्यो. इट्स डिफ्रेन्ट देन अ क्लासरुम lectures. Yeah. And I think this is completely new thing for Nepalese audience. So exactly. Like we go on YouTube. I think we're more fascinated by YouTube than any other platforms these days, which is not bad. किनकि YouTube मै हाम्रो कन्टेन्टहरू प्रोड्युसर जो पनि हुनुहुन्छ, कन्टेन्ट क्रिएटर्सहरूले युट्युबलाई नै बढी म्यासेज गरेर कन्टेन्ट त्यही नै फालिरहेको छ भनेदेखि इट्स अभियस द्याट वी गो अन युट्युब टु फाइन्ड आवर चोइस अफ कन्टेन्ट. बट एट द सेम टाइम मलाई यदि फिजिक्सको कुनै पनि टपिक, कुनै पनि च्याप्टरमा इन्ट्रेस्ट छ भने इन्ट्रेस्ट है, नट फोर्सफुल्ली होइन, म फिजिक्सबाट ग्रेजुएट हुनलाई चाहिँ म पडकास्ट सुनिरहेको छैन कि पर्टिकुलर एरियामा मलाई इन्ट्रेस्ट छ भने आई क्यान लिसन पडकास्ट टु इन्जोय. एक्ज्याक्टली. अनि अर्को अझै इन्ट्रेस्टिङ कुरा के छ भने तपाईँ आफ्नो इन्ट्रेस्ट अनुसारको च्यानलहरू सब्सक्राइब गर्न सक्नुहुन्छ कि. मच लाइक युट्युब जस्तै हो, तर अलिक डिफ्रेन्ट के छ भनेदेखि यसमा पोलिटिकल पडकास्ट पनि हुनसक्छ कि होइन. अब पोलिटिक्सको बारेमा पनि पडकास्ट सब्सक्राइब गर्न सक्नुहुन्छ होइन. अनि अब तपाईँको न स्टडी रिलेटेड पनि हुनुपर्छ भन्ने जरुरी केही छैन नि त. जस्तै एउटा ऱ्यान्डम केही कुरा गर्न सकिन्छ. कसैको चाहिँ कुरै सुन्न मजा आउँछ नि, गफ लाग्यो भने यसलाई थाहा छ कि यो मान्छेले गफ लगाइरहेको छ, तर त्यो गफ सुन्न मजा आउँछ नि. इफ समबडी रेकर्ड्स द्याट एन्ड उसले चाहिँ एउटा प्रोफेसनली नै रेकर्ड गरेर पब्लिस गर्ने एउटा स्केड्युल बनायो भनेदेखि द्याट्स अल्सो अ पडकास्ट. एन्ड आई थिङ्क इट हेज अ लट अफ फ्लेक्सिबिलिटी. म अहिले अरूको पनि पडकास्ट हुन्छ, लाइक हाम्रो दिशा निर्देशको विजय कुमारजी हुनुहुन्छ, उहाँले पनि पडकास्ट पहिलेदेखि गरिरहनु भएको थियो र अहिले नयाँ भर्जनमा उहाँले आफ्नो एउटा सो निकालिसक्नु भएको छ. आई डोन्ट रिमेम्बर द्याट. त्यो सोको नाम चाहिँ के थियो भन्दाखेरि ठुला भ्रम सत्य साधन, आई थिङ्क समथिङ लाइक द्याट. आई थिङ्क द्याट हेज a good like lesson for beginners, especially content creators हरूको लागि कसरी पनि कन्टेन्ट बनाउन सकिन्छ भन्दाखेरि it's all about gathering information and sharing it to a mass. र अझै एउटा जाँदै हामी एउटा रिक्वेस्ट गर्न चाहन्छौँ, यदि तपाईँलाई पनि त्यस्तो इन्ट्रेस्ट छ भने प्लिज डु इट. किनकि नेपालीमा यो पडकास्टिङ कम्युनिटी एकदमै स्मल छ होइन. नेपाली कम्युनिटी आफैमै स्मल छ, त्यसमध्येमा पनि नेपाली पडकास्टर चाहिँ एकदमै स्मल भएको कारणले प्लिज लेट्स मेक इट मोर एन्ड मोर होइन. आफ्नो इन्ट्रेस्ट अनुसार म चाहिँ अब साइन्स एन्ड टेकमा अलि इन्ट्रेस्टेड लिन गर्छु, इकोनोमिक्समा अलि लिन गर्छु भनेदेखि आई माइट मेक माई इन्ट्रेस्ट ओरिएन्टेड पडकास्ट. र तपाईँको पनि त्यस्तो केही पडकास्ट छ, सोसल जस्टिस हुनसक्छ होइन, आफ्नो एउटा केही
different hobbies. Exactly. We would love to hear that. We would love to watch that. In fact, आफ्नो कुनै एक्सपर्टिजबाट कुनै पनि इन्फर्मेसनहरू सम्पूर्ण मास एउटा कम्युनिटी एउटा अडियन्ससम्म आइरहेछ भने त we should promote it. Good information should be promoted. That's सुन्न चाहिँ कहाँ पाउँछौँ हामीले पडकास्ट चाहिँ कहाँ पाउन सक्छौँ? I'm very much happy to announce that it's not only on YouTube. Like it looks like we're focusing more on YouTube because Nepali contentहरू हामी युट्युबमै बढी इन्भेस्ट गरिरहेको छौँ. But we are also available on Google Podcast, Apple Podcast, त्यसपछि Spotify. यी तीनवटा चाहिँ पपुलर टार्गेटेड एउटा हाम्रो प्रेफरेन्स अनुसार यी तीनवटा चाहिँ हामीले अनाउन्स गरिरहेका छौँ. तर विभिन्न अन्य अडियो प्लेटफर्म्सहरूमा पनि हाम्रो चाहिँ पडकास्ट रिलिज भएसँगै सँगसँगै अरू प्लेटफर्महरूमा पनि अभाइलेबल छ. विच इज आई एम भेरी मच प्राउड टु से द्याट. किनकि अहिले हामीले जसरी कन्टेन्टहरू बनाइरहेका छौँ, जसरी कन्टेन्ट डिस्ट्रिब्युसनको कामहरू गरिरहेका छौँ, वी आर गिभिङ दिस टु अल द अनलाइन प्लेटफर्म्स. अब अडियन्सलाई जुन प्लेटफर्म कम्फर्टेबल र आफ्नो प्रेफरेन्स जुन छ त्यो अनुसारले सुन्न सक्नुहुन्छ. Not only video, you can also listen on some audio platforms. Yeah. So that was it. Thank you so much, guys. Stay tuned. हामी अरू interesting podcast पनि लिएर आउँछौँ. We have more interesting things coming up next.